दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 24 गते शुक्रबार, इस्वी सम्वत 2022 जुलाई 8 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी, आज कहाँ कहाँ के हुँदैछ, त्यसैगरी देशभरमा रहेका राजनीतिज्ञ विषय सम्बन्धी महत्त्वपूर्ण जानकारी सँगै शिक्षा, स्वास्थ्य, खेलकुद र पछिल्लो समय आएका विवादित विषय बारेमा महत्त्वपूर्ण जानकारी सँगै दर्शक महानुभावहरू देशभर बाढी पहिरोको अवस्था के कस्तो छ र हैजा पनि देशभर फैलिन थालेको छ, कोरोनाको संक्रमण पनि फेरि बढ्न थालेको छ। दर्शक महानुभावहरू यस बारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। बाजुराको बुढीगङ्गामा 67% मतदान मतपेटीका संकलन हुँदै कोरोना विरुद्धको 10 लाख मात्रा खोप खेर जाँदै 22 निगमका कार्यकारी अध्यक्ष अधिकारीलाई निलम्बन नगर्न सर्वोच्चको आदेश। बच्चाको स्वास्थ्यमा असर गर्ने जी ल्याबोरेटरीबाट उत्पादित भिटामिन B3 प्रयोगमा प्रतिबन्ध। सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान्चाओ नेपाल आउँदै। उपराष्ट्रपति पुनसँग भारतीय राजदूत श्रीवास्तवले गरे भेट। थप 2 जनामा हैजा संक्रमण पुष्टि, संक्रमितको संख्या 33 पुग्यो। कोरोनाको चौथो लहरको जोखिम। पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना संक्रमण पुष्टि, 508 जना सक्रिय संक्रमित। नेपाल बसेर अमेरिकामा ठगी पीडित खोज्न इन्टरपोलसँग सहकार्य गर्दै प्रहरी। एसपीपीमा गरेको राष्ट्रघात लुकाउन एमालेले ममाथि आक्रमण गर्यो भन्दै जनार्दन शर्माले भने। पदाधिकारीमा गृह कार्य पुगेन, 2-4 दिनुस् भन्दै प्रचण्डले भने। माओवादीको स्थायी समिति 41 सदस्यीय 15 जनाको नाम टुङ्गियो। माओवादी केन्द्रको पोलिट ब्युरो समिति 156 सदस्यीय हुने। स्वास्थ्य मन्त्रीले राज्य मन्त्रीलाई दिए 5 अधिकार। प्रदेशका गृह मन्त्रीले भने उपत्यकाको शान्ति सुरक्षा केन्द्रमै राख्नु संविधान विपरीत। 2 हप्तापछि खुल्यो पहिरोले अवरुद्ध पोखरा सिक्ली सडक। राष्ट्रपति र प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने जनलोकपाल बनाउनु पर्छ भन्दै योगेश भट्टराईले भने। नागरिकता विधेयक फिर्ता लिएर सरकारले जनताको अधिकार खोस्यो भन्दै विशाल भट्टराईको धारणा। बाजुराको बुढीगङ्गामा सकियो मतदान, रातिदेखि नै गणना हुने। काठमाडौँ उपत्यकामा पार्टी कमजोर भएको बारेमा प्रचण्डको चिन्ता। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा बारेमा प्रचण्डको ब्रिफिङ। हामीले राजनीतिलाई नै अप्ठ्यारोमा पार्ने डिजाइन देख्यौं। सरकारले भित्रभित्रै एसपीपीमा सम्झौता गर्ने काम गरिरहेको छ भन्दै भीम रावलले भने। 22 निगमका अध्यक्ष अधिकारीलाई निलम्बन नगर्न अन्तरिम आदेश। सीमावर्ती क्षेत्रमा लाग्ने हाट बजार बन्द गराउन उद्योगी व्यवसायीको माग। माओवादीले नारायण काजी श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउने। साझा यातायातले सुरु गर्यो राजधानीमा विद्युतीय बस। गायिका दिलमायाको पोस्टमार्टम रिपोर्ट। मृत्युको कारण झुन्डिएर भएको खुलासा। प्रहरीको अधिकार नपाए संघ विरुद्ध उत्रने प्रदेशका गृह मन्त्रीको चेतावनी। अब सुन्नुहोस् पुरा समाचार। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीको मुद्दा ओझेलमा पार्न आफूमाथि आक्रमण भएको बताएका छन्। एसपीपीमा सहभागी हुन पत्राचार गरेको विषयमा एमाले नेतृत्वको सरकार दोषी देखिएको भन्दै शर्माले त्यही मुद्दालाई ओझेल पार्न आफूमाथि आक्रमण भएको बताएका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै शर्मामाथि छानबिन गर्न प्रतिनिधि सभाले बुधबार विशेष समिति गठन गरेको छ भने समिति गठन भएपछि शर्माले बुधबार नै अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। नेकपा माओवादी केन्द्रले 41 सदस्यीय स्थायी समिति बनाउने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 15 पूर्व स्थायी कमिटी सदस्यलाई निरन्तरता दिने बताएका छन् भने बाँकीको नाम भने 2-3 दिनमा टुङ्गो लगाएर सर्कुलर पठाउने उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकको विकासका लागि भ्रष्टाचारलाई रोक्न राष्ट्रपति र प्रधानमन्त्रीलाई समेत कारबाही गर्न सक्ने अधिकार सम्पन्न जनलोकपाल गठन गर्नुपर्ने बताएका छन्। उनले मुलुकको विकासका प्रशासन, न्यायालय लगायतका संस्थाहरूको समेत रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ भने भ्रष्टाचारलाई रोक्न प्रशासन, न्यायालय लगायतका संस्थाहरूको रूपान्तरण गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको हो भने बिहिबार थेम्स इन्टरनेसनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेकपा एमालेका सांसद विशाल भट्टराईले सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य हक खोसेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद भट्टराईले सरकारले छलफल भइसकेको र एक हिसाबले टुङ्गिसकेको नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य अधिकार पनि खोज्ने काम गरेको आरोप लगाएका हुन्। उनले लामो समयदेखि नागरिकताबाट वञ्चित भएका नागरिकको लागि नेपालको नागरिकता प्रदान गर्न लागि परे पनि सरकारले अहिले फिर्ता लिँदा नेकपा एमाले आश्चर्यमा परेको बताएका छन्। उनले नेकपा
नेकपा एमाले एक किसिमले नागरिकता विधेयक पास गर्न सहयोग गर्न तयार रहेको भए पनि अर्को विधेयक ल्याउने सरकारको निर्णयलाई त्यसभित्रका कुराहरू नहेरी समर्थन नगर्ने बताएका छन्। नेकपा एमालेका सांसद डाक्टर भीम रावले सरकारले भित्रभित्रै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सम्झौता गर्ने काम अघि बढाइरहेको आरोप लगाएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद रावलले यस्तो बताएका हुन्। उनले कुनै न कुनै किसिमबाट सरकारलाई एसपीपीमा जोडिने रणनीति गरिरहेको कुरा सुनिएको भन्दै यसबारेमा गहन र अध्ययन र खोजको आवश्यकता रहेको बताएका छन्। सांसद रावलले सम्झौता अघि नबढाउने बारेमा मन्त्रीहरूले नै संसदमा स्पष्ट पार्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र नपठाउनु नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्नका लागि साझेदारी कार्यक्रम कुनै न कुनै किसिमले नेपाललाई अल्झाउने चलखेल गर्न लागेको पनि बताएका छन् र उनले सत्तापक्षकै सांसदले पत्र नपठाएको कुरा संसदमा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले यसको जवाब दिन आवश्यक रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले नारायण काजी श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउने भएको छ। पार्टी केन्द्रीय समिति बैठकबाट पदाधिकारीको टुङ्गो नलागे पनि वरिष्ठ उपाध्यक्षमा श्रेष्ठलाई बनाउने तयारी गरिएको भने बैठकमा अध्यक्ष प्रचण्डले पदाधिकारीमा सबैको टुङ्गो लागे पनि महासचिव र उपमहासचिवमा थोरै मिलाउनु पर्ने भएकाले 2-4 दिनको समय मागेका हुन्। वरिष्ठ उपाध्यक्षमा श्रेष्ठलाई नै बनाउने पक्का भए पनि सबै पदाधिकारीको टुङ्गो नलागेका कारण घोषणा गरिएको भने श्रेष्ठ यसअघि तत्कालीन नेकपा सचिवालय सदस्य एवं पार्टी प्रवक्ताको जिम्मेवारीमा थिए भने माओवादीमा भने प्रचण्डपछि दोस्रो वरितामा श्रेष्ठ रहने भएका हुन्। साझा यातायातले आजबाट राजधानीमा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। सुरुवाती परीक्षणको रूपमा 3वटा बस आजबाट सञ्चालनमा ल्याएको हो भने थप 37 स्थान विद्युतीय बस आगामी साउन मसान्तसम्म भित्राउने आज एक विज्ञप्ति जारी गर्दै साझा यातायातले जनाएको छ। साझाको विद्युतीय बसको सफ्ट लन्च आज साझा यातायातका संस्थापक अध्यक्ष विश्वबन्धु थापाबाट गरिएको थियो। नेपाल सरकारले 2076 असार 31 मा विद्युतीय परिवहन प्रवर्धन गर्न साझा यातायात सहकारी संस्था लिमिटेडमा 3 अर्ब रुपियाँ लगानी गर्नाले यस संस्थालाई विद्युतीय बसको फ्लिट निर्माण गर्न सम्भव भएको हो भन्दै बताइएको छ। यानि कि साझा यातायातले राजधानी काठमाडौँमा विद्युतीय बस सञ्चालन सुरु गरेको छ। नेपाल टार स्थित डेरामा मृत भेटिएकी लोकगायिका दिलमाया सुनारको पोस्टमार्टम रिपोर्ट आएको छ। असार 11 मा बिहानी उनी आफ्नै डेरामा मृत अवस्थामा फेला परेकी थिइन् भने सो घटनामा प्रहरीले सिन्धुपाल्चोक घर भएका सूर्य श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। गायिका बुवा केशर विकले हत्याको आरोपमा किटानी जाहेरी दिएका छन् भने त्रिवी शिक्षण अस्पतालमा सब पोस्टमार्टम गरिएको थियो। चिकित्सकले गायिकाको मृत्युको कारण झुन्डिएर मृत्यु भन्ने रिपोर्ट दिएका छन्। मृत्युको कारण झुन्डिएर भन्ने रिपोर्ट आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले हामीलाई बताउनु भएको छ। नेपालमा कल सेन्टर खोलेर अमेरिकी नागरिकहरूलाई ठगी गर्ने गिरोहको अनुसन्धानका लागि साइबर ब्युरोले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलसँग सहयोग मागेको छ। इन्टरपोलसँग यो पटक मागेको सहयोग आरोपीलाई खोज्न नभई पीडितलाई खोज्नका लागि हो भने इन्टरपोलको नेशनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँलाई ब्युरोले पत्राचार गरेर अमेरिकी प्रहरीको सहयोग मागेको हो। ब्युरोका पत्राचारका क्रममा एनसीबी काठमाडौँले एनसीबी वाशिङटनलाई अनुसन्धानका लागि सहयोग गरिदिन आग्रह गरेको प्रहरी प्रधान कार्यालयका उच्च अधिकृतले हामीलाई बताउनु भएको छ। अन्तर्राष्ट्रिय अपराध अनुसन्धानका लागि इन्टरपोलका सदस्य राष्ट्रहरूले एकअर्कालाई सहयोग गर्छन् भने अपराध अनुसन्धान अपराधीको खोजी र सूचनाको आदान प्रदानका लागि पनि इन्टरपोलले सहयोग गर्ने गर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी चयन गर्न गृह कार्य नपुगेको भन्दै केन्द्रीय सदस्यहरूसँग समय मागेका छन्। प्रज्ञा प्रतिष्ठान कमलादीमा केन्द्रीय समितिको बैठकमा प्रचण्डले भने अलिकति गृह कार्य पुगेको छैन, सबैको अनुहार उज्यालो बनाउन 2-4 दिन दिनुस्। केन्द्रीय समिति, पोलिट ब्युरो र स्थायी कमिटी टुङ्गो लागेको छैन भन्दै उनले पदाधिकारीमा पनि ठूलो समस्या नरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठको विकल्प नभएको भन्दै उनले भने महासचिव र उपमहासचिवको मोटामोटी प्रस्ताव तयार पारेको छु, म पढ्न सक्छु, प्लिज पढ्न नलगाउनुस्, 2-4 दिन दिनुस्, सबैलाई खुसी बनाउने गरी टुङ्गो लगाउँछु भन्दै बताइएको छ। असार पहिलो साताको पहिरो खस्दा अवरुद्ध पोखरा सिक्ली सडक बिहीबारदेखि पुनः सञ्चालनमा आएको छ। आधा दर्जन भन्दा बढी पहिरो खस्दा 2 हप्तादेखि सडक अवरुद्ध भएको थियो भने मादी गाउँपालिका 7, 6 चिप्ली र ताप्राङको बीचमा र मादी 1 को पुदु खोलाको वारीपारी दुवै भागमा पहिरोले सडक भत्काएको थियो। एक्साभेटरले पहिरो पन्छाउन मात्रै 5 दिन भन्दा बढी लागेको मादी गाउँपालिका 1 का वडाध्यक्ष देवीजङ गुरुङले जानकारी दिएका छन्। पदु खोलाको वरिपरि खसेको पहिरो पन्छाउन एकदमै गाह्रो भयो। अहिले पनि त्यहाँ एकतर्फी मात्रै बाटो खुलाइएको छ। वडाध्यक्ष गुरुङले भने माथिबाट ठुलो ढुङ्गा खसेर अड्किएकाले दोहोरो बाटो खुलाउन अझै 4-5 दिन लाग्न सक्छ भन्दै बताइएको छ।
बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थानीय चुनाव अन्तर्गत आज मतदान भएको छ। बिहिबार 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान भएको हो भने मतदान सकिएपछि मतपेटिका सङ्कलन कार्य गर्न सुरु भएको प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभएको छ। केही सानातिना घटना बाहेक निर्वाचन शान्तिपूर्ण भयो। उनले भने मतपेटिका सङ्कलन गरेर आजै मतगणना गर्ने तयारी छ। मतपेटिका सङ्कलन गरेपछि सर्वदलीय बैठक बस्ने र मतगणना सुरु हुनेछ भन्दै बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले आफ्नो क्षेत्राधिकारभित्रका विभिन्न काम राज्य मन्त्री हिराचन्द्र केसीलाई बाँडफाँड गरेका छन्। मन्त्री भवानी खापुङले 19 असारमा निर्णय गर्दै राज्य मन्त्री केसीलाई स्वास्थ्य मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सम्पादन हुने महत्त्वपूर्ण 5वटा अधिकार प्रत्यायोजन गरेका छन्। राज्य मन्त्री केसीले मन्त्रालय वा अन्तर्गतका निकाय वा सो अन्तर्गत रहेका परिषद, विभाग, अस्पताल, प्रतिष्ठान, बोर्ड, केन्द्र र आयोजना लगायतका सम्पूर्णको अनुगमन गर्ने, समन्वय गर्ने र नीतिगत सुधारका लागि विषयमा रायसहित पेश गर्ने अधिकार पाएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 3515 जनाको PCR परीक्षण गर्दा 78 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 1384 जनाको PCR परीक्षण गर्दा 60 जना र 2131 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जना गरी 78 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 508 पुगेको छ भने पछिल्लो 24 घण्टामा 23 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा भेटिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले गै राति थप 2 जनामा हैजाको बिरामी भेटिएको बताएका छन्। कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ महानगरपालिका 13 का 58 वर्षीय पुरुषमा हैजा पुष्टि भएको हो। असार 2 गते काठमाडौँको बाग बजार क्षेत्रका 2 जनामा हैजा पुष्टि भएको थियो भने बिहिबार थप 2 जनामा हैजा भेटिएसँगै अहिलेसम्म 23 जनामा हैजा पुष्टि भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङसँग नेपालका लागि भारतका लागि नवनियुक्त राजदूत नवीन श्रीवास्तवले भेट गरेका छन्। बिहिबार अपराह्न उपराष्ट्रपति भवन हरित गृहमा उपराष्ट्रपति पुनलाई भारतीय राजदूत श्रीवास्तवले भेट गरेका हुन् भने भेटमा 2 देशबीचको सम्बन्ध र सहकार्यका विविध पक्षमा छलफल भएको उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। भेटमा उपराष्ट्रपति पुनले नेपाल र भारतको सम्बन्ध विशिष्ट प्रकारको रहेको बताएका छन् र भेटमा उपराष्ट्रपतिले नेपालको सरकारमा भारतको सहयोग र सद्भावको खाँचो रहेको बताउँदै व्यापार घाटामा नेपाल उच्च रहेकाले सन्तुलनका लागि भारतको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल वायुसेना निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले अध्यक्ष अधिकारीलाई निलम्बन नगर्न अन्तरिम आदेश दिएको भने सर्वोच्चले नेपाल वायुसेना निगम ऐन 2019 मा निगमको कार्यकारी अध्यक्षलाई निलम्बन गर्ने व्यवस्था नभएको भन्दै निलम्बन नगर्न आदेश दिएको हो। यस्तै अध्यक्षमाथि छानबिन गर्नु परे पनि निलम्बन गर्नु नपर्ने भन्दै सर्वोच्चले निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ भने सरकारले 11 कार्तिक 2079 मा अधिकारीलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो। उद्योगी व्यवसायीहरूले भारतीय सीमा क्षेत्रमा लाग्ने बजारले स्वदेशी व्यवसाय तथा बजार धराशयी बन्दै गएको गुनासो गरेका छन्। उनीहरूले सीमा क्षेत्रमा लाग्ने हाट बजार बन्द गराएर नेपाली व्यवस्थालाई फस्टाउने वातावरण तयार गर्न प्रशासनलाई आग्रह गरेका छन्। सीमावर्ती क्षेत्रमा लाग्ने हाट बजारमा सस्तो मूल्य भन्दै कम गुणस्तरको सामान पाइने भएकाले नाकामै सञ्चालन हुने त्यस्ता बजार बन्द गराउन पहल गरिदिन व्यवसायीहरूले माग गरेका छन्। साथै प्रदेशका आन्तरिक मामिला गृह मन्त्रीहरूले संविधान विपरीत केन्द्रित मानसिकता कायम रहेको दावी गर्दै संघीय सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। संविधानले दिएको अधिकार कार्यान्वयन हुन नदिन केन्द्र बाधक बनेको भन्दै निष्कर्ष साथै प्रदेशका मन्त्रीहरूले निष्कर्ष निकालेको मध्य प्रदेशका मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गद्दीले जानकारी दिएका छन्। उनले प्रहरी इन्सपेक्टरको सरुवा केन्द्रबाट गरेर रजाई गर्ने हो भनी संघीयताको आवश्यकता किन भनेर प्रश्न गरेका छन्। मध्य प्रदेश सरकारको समन्वयमा जनकपुरमा आज सम्पन्न गृह तथा आन्तरिक मामिला मन्त्री स्तरीय अन्तरप्रदेश भेलाले जारी गरेको 7 बुँदे घोषणापत्रमा साउन महिनाभित्र प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनको आधारमा प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्न माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्नुको कारण र परिस्थिति बारेमा केन्द्रीय कमिटी बैठकमा ब्रिफिङ गरेका छन्। बिहिबार राजधानीको प्रज्ञा भवनमा सुरु भएको केन्द्रीय समिति बैठकको सुरुमै अर्थमन्त्री प्रकरण बारेमा ब्रिफिङ गर्दै प्रचण्डले राजीनामा दिएर पार्टीले त्याग वैधानिक र राजनीतिक पहलकदमीबाट विपक्षीलाई जवाब दिएको समेत बताएका छन्। उनले राजीनामा नदिएको भए यही विषयलाई उछाल्दै राजनीतिलाई अप्ठ्यारोमा पार्ने तथा सरकार र गठबन्धनलाई नै अप्ठ्यारो पार्ने षड्यन्त्र भएको बताएका छन् र सोही षड्यन्त्रलाई चिर्न पनि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गरिएको प्रचण्डले बताउनु भएको हो।
चिनिया कम्युनिस्ट पार्टी सीपीसी का नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ आइतबार नेपाल भ्रमणमा आउने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतले जियानचाओको भ्रमण पुष्टि गरेको छ भने यो सद्भाव भ्रमण हो। मन्त्रालय स्रोतले भनेका छन् जिम्मेवारी सम्हालिसकेपछि सामान्यतया भाइचारा र पार्टी सम्बन्ध भएका सबै जसो पार्टीसँग भेटघाट र प्रत्यक्ष कुराकानी गर्ने एउटा चलन छ, त्यही सिलसिलामा आउन लागेका हुन् भन्दै बताइएको छ। सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस विरुद्धको 10 लाख डोज भन्दा बढी खोप खेर जाने अवस्थामा पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाको तथ्याङ्क अनुसार साउनको पहिलो साता कोभिसिल्डको 10,79,000 मात्रा खोप म्याद गुज्रिँदैछ भने सरकारले कोभ्याक्स सुविधा मार्फत मङ्सिरमा 18,71,000 र पुसमा 18,70,000 कोभिसिल्ड खोप प्राप्त गरेको थियो। समयमा लगाउन नसक्दा सोही खोप मध्येको 10 लाख भन्दा बढी खोप म्याद गुज्रिएर खेर जान लागेको हो। ती खोपको अवधि अब करिब 15 दिन भए पनि खोप अभियान सुस्त भएकाले धेरैजसो खोप प्रयोगमा नआउने आपूर्ति व्यवस्थापन महाशाखाका एक कर्मचारी बताउँछन्। औषधि व्यवस्था विभागले भारतीय कम्पनी जी ल्याबोरेटरीबाट उत्पादित बायोडी ड्रप भिटामिन D3 प्रयोग प्रतिबन्ध लगाएको छ। विभागले यो ड्रप विभागमा दर्ता नभएको र यसको प्रयोग गरिएका बच्चाहरूको स्वास्थ्यमा विभिन्न नकारात्मक असर एडभर्स इफेक्ट देखिएको जनाएको छ। उक्त औषधि दर्ता नभएको भन्दै विभागले नेपालमा आयात तथा बिक्री वितरण नगर्न समेत चेतावनी दिएको छ र नेपाली सैनिकले सैनिक अस्पतालको प्रयोजनका लागि खरिद गरी ल्याएको उक्त औषधिमा भिटामिन D3 को मात्रा 400 गुणा बढी विभागको स्रोतले जानकारी दिएको छ। नवजात शिशुमा प्रयोग हुने भिटामिन D3 झोल औषधिमा D3 को मात्रा मापदण्ड भन्दा 400 गुणा बढी भएको पाइएको छ भने यो औषधि प्रयोगबाट शिशुहरूको मृगुवाला गम्भीर असर देखिएपछि उक्त विषयवस्तु उजागर भएको थियो। नेकपा माओवादी केन्द्रले 156 सदस्यीय पोलिट ब्युरो समिति चयन गरेको छ। बिहिबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभामहल भइरहेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोलिट ब्युरो समिति 156 सदस्य हुने प्रस्ताव गरेका छन्। जम्मा 125 जना पूर्ण सदस्य र 31 जना वैकल्पिक सदस्य रहने माओवादी केन्द्र निकट स्रोतले बताएको छ। प्रदेशका आन्तरिक मामिला र गृहमन्त्रीहरूले काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाको अधिकार संघीय सरकार अन्तर्गत नराख्न माग गरेका छन्। बिहिबार मध्य प्रदेशको राजधानी जनकपुर धाममा भएको प्रदेशहरूका गृहमन्त्रीहरूको भेलाले उपत्यकाको शान्ति सुरक्षा प्रदेश मातहत राखे संविधान विपरीत हुने निष्कर्ष निकालेको छ। गृहमन्त्रीहरूको 7 बुँदे घोषणापत्रको चौथो बुँदामा भनिएको छ काठमाडौँ उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षाको जिम्मा संघले लिई तीनवटै जिल्ला प्रहरी कार्यालय र मातहतको प्रहरी कार्यालय संघको गृह मन्त्रालय मातहत राख्ने गरी प्रस्तावित प्रहरी ऐन संशोधनको कार्य संविधानको अनुसूची 6 विपरीत भएकाले उक्त कार्य तत्काल रोकी 13वटै जिल्लाको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकार मातहत हुनुपर्ने समेत बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकामा पार्टी संगठन कमजोर भएकोमा चिन्ता व्यक्त गरेका छन्। केन्द्रीय समिति बैठकमा बोल्दै प्रचण्डले जनयुद्धदेखि जनआन्दोलन र सरकारमा हुँदा काठमाडौँ उपत्यकावासीका लागि राम्रो काम गरे पनि संगठन बन्न नसकेकोमा नेताहरूसँग सुझाव मागेको एक नेताले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा पार्टी बनाउन नयाँ ढङ्गले संगठन संरचना बनाउनु पर्छ। अहिले सम्पर्क समिति र विशेष समिति बनाएका छौँ, त्यसलाई मिलाएर नयाँ ढङ्गले संरचना खडा गर्ने पो हो कि भन्ने बारेमा मेरो प्रस्ताव छ भन्दै प्रचण्डले भनेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।